नमस्कार। हामीहरु सबैको असली पढाइ हो यथार्थ कुरालाई भेट्टाउन सक्नु र त्यो यथार्थ कुरालाई भेट्टाएर त्यो सत्य वस्तुमा सधैँ रहिरहन सक्नु। जस्तो दृष्टान्तमा पानीको दृष्टिकोणबाट समुद्रलाई सबैभन्दा ठुलो र अन्तिम भनेर मानिन्छ, त्यो समुद्रलाई पाउनको लागि हामीहरू सबैको लागि सजिलो र एकमात्र श्रेष्ठ उपाय के हो भने कुनै यो शक्तिशाली नदीलाई अर्थात् प्रख्यात नदीलाई हामीले लिएर त्यो नदीको छेउछेउ हामीहरू लागिराख्यौँ भने, त्यो छेउछेउबाट हामीहरू हिँडिराख्यौँ भने हामीले एक समय समुद्रलाई पाइहाल्छौँ निश्चित रूपमा। किनभने त्यो जुन नदी छ, जुन नदी हुन्छ त्यो अन्तिममा समुद्रमै पुग्छ हर हालतमा। त्यस्तै गरी समुद्रलाई हामीले पाउनु छ भने, यद्यपि हामीलाई यति बेला समुद्र कहाँनिर छ, कहाँ कत्रो छ, के छ भन्ने हामीलाई थाहा नहुन सक्छ, तर नदी बारेमा हामीलाई राम्रो थाहा छ। हामीहरू जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ नदीहरू अवश्य हुन्छन्, नजिक अथवा टाढा। अब आफूलाई पाएक पर्ने सबभन्दा नजिकको ठुलो नदी जुन छ, त्यो नदीमा हामी गएर त्यो नदीको छेउछेउबाट हामी हिँडिराख्यौँ भने निश्चित रूपमा एक समय हामी समुद्रमा पुग्छौँ, त्यसमा कुनै शङ्का छैन। यो दृष्टान्त हो। अब यो दृष्टान्तबाट भन्न खोजिएको कुरा के हो भने, महर्षिहरू, ऋषिहरू, महान महर्षिहरू, अब उहाँहरूको साथै साधु सन्तहरूको कुरा, साथै योगीहरूको कुरा, यद्यपि हामीले एउटै लाइन मान्दै आएका छौँ, ऋषिहरूलाई, साधु सन्तहरूलाई, योगीहरूलाई, तर गहिरिएर हेर्ने हो भने त्यो उहाँहरूको मत पनि एउटै पाइँदैन। महर्षि, साधु सन्त, योगीहरूको जो मत छ त्यो एउटै मत चाहिँ नि पाउन सकिएको हुँदैन। त्यसैले प्रकाण्ड ज्ञानी अष्टावक्रले आफ्नो यो बहुमूल्य अतुलनीय जो गीता हो, अष्टावक्र गीता, त्यो गीताको 9 अध्यायको 5 श्लोकमा ऋषि, साधु र योगीहरूको प्रसङ्गमा के भन्नुहुन्छ भने, उहाँले त्यही भन्नुहुन्छ। के भन्नुहुन्छ भने, ऋषिहरू, साधुहरू, योगीहरूमा पनि एउटै मत नपाइने हुनाले आफ्नो शिष्यलाई भन्नुहुन्छ, हे शिष्य, तिमी मत मतान्तरमा नलागिकन साराबाट वैराग्य लिएर निर्वेद भन्नुहुन्छ। वैराग्यलाई संस्कृतमा त्यो श्लोकमा निर्वेद भन्नु, निर्वेद माने के भने, वेदन रहित, दृश्य रहित हुनु, जो हामीले आँखाले देख्छौँ अथवा मनले थाहा पाउँछौँ,
मोटा कुराहरू आँखाले हामीले बाहिर देख्छौँ भने मसिना भित्री कुराहरू हाम्रो मनले चाहिँ नि देखाउँछ। गर्दाखेरि सारा दृश्यहरू दुई किसिमका छन्। एउटा बाहिरी दृश्य जो आँखाले देखिन्छ, एउटा भित्री दृश्य जो मनबाट देखिएको हुन्छ। अब यो जति पनि दृश्यहरू छन् यसलाई वेदन, यसलाई देखिने वेद रूप, जानिने रूप जो छ यसबाट वैराग्य ल्याउ र निर्वेद हो अर्थात् द्रष्टामा आऊ, आत्मामा आऊ, यो दृश्य भाष्यमा होइन द्रष्टा र भाषकमा आऊ भन्नुहुन्छ, भनेको अधिष्ठानमा आऊ भन्नु। किनभने दृश्य त सबै कल्पित हो, कहाँ कल्पित हो भन्दा आफ्नो अद्वितीय आत्मस्वरूपमा कल्पित हो, त्यो त पछि आएका हुन् नि दृश्यहरू त सम्पूर्ण। त्यसैले यो दृश्य खडा गरेर दृश्यलाई साँचो मानेर दृश्यमा बगिराख्दाखेरि नै यो रुवावासीको हालतमा संसार पुग्या हो। किनभने सबै मानिस संसारका त एक दिन त मर्ने भइन्छ, मर्नेलाई त अब छुट्यो भन्ने सन्ताप त त्यो त प्राण छुट्नुको भन्दा पहिले भइसकेका हुन्छ, र आफन्तहरू इष्टमित्रहरूलाई पनि त्यसले मर्माहत चोट पुर्याउँछ। त आखिरी संसारको गतिविधि के छ भन्दाखेरि दुःखान्त छ, अन्तिममा दुःखै छ। तर हामीले त यस्तो चाहेका छैनौँ, आफ्नो सुख शान्तिको लागि जिन्दगीभर आफूले जानेको मरिमेटी गर्ने, अन्तिममा चाहिने रुनु पर्ने, अन्तिममा चाहिने एकदमै हतोत्साही अथवा दिक्क अथवा आँसु झार्या झारे गर्नुपर्ने जो उपलब्धि छ संसारको, जो सबैले भोगिरहेको कुरा हो, यसको त हामीलाई समाधान चाहियो नि त। किन त हामी त मानिस हौँ, हामी त सत्यवादी हौँ, हामीले त यथार्थ कुरा जान्नु छ, यथार्थ कुरा भेटाउनु छ, त्यो यथार्थ कुरा भेटाएर रहिरहनु छ र आनन्दै आनन्दमा रहनु छ, आँसु नै आँसुमा रहनु त छैन नि, शोकै शोकमा रहनु त छैन नि, हामीले त आनन्दै आनन्दमा रहनु छ। अन्तिममा हुन सके पहिले पनि बिचमा पनि, नभए त अन्तिममा सुखै सुख आनन्दै आनन्द चाहियो चाहियो। नत्र भने यो मानिसको जीवनको यो बुद्धिको सार्थकता के त, सत्यताको सार्थकता के त? यसैले प्रकाण्ड ज्ञानी अष्टावक्रले शिष्यलाई भन्नुहुन्छ, हेर तिमी यो मतान्तिरको पछि नलाग, जसरी समुद्रमा पुग्नु छ भने अनेक नदीहरूलाई एकैचोटि समात्ने नगर, किनभने पुग्नु छ समुद्रमा, आफूले दसवटा नदीमा हात हाल्यो भने उसको हालत के हुन्छ भविष्यमा? जिन्दगी त छोटो छ, यो होइन कि हजारौँ हजारौँ वर्ष रहने, जतिवटा नदीलाई समाते पनि कुनै बेला पुगिन्छ भने यस्तो त होइन, छैन नि, आजको भोलि शरीरको ठेगान छैन नि, चाहे बच्चाको अवस्था होस्, चाहे युवा अवस्था होस्, चाहे वृद्धको अवस्था होस्, त्यसलाई पनि हामी मध्यनजर राख्नु पऱ्यो नि त। त्यसैले कुनै एउटा नदीलाई राम्ररी समातेर त्यसको छेउछेउ हिँडेपछि जस्तै लाटो मान्छेले पनि समुद्रलाई पाउन सक्छ, समुद्रलाई पाउने उद्देश्य रहेकोले पाउन सक्छ निश्चित रूपमा। त्यस्तै हामीले आफ्नो कुनै इष्ट देवता, हामी भगवान् शिवलाई लिउँ, अथवा हामीलाई श्रीराम गीता मन पर्ला, अथवा श्रीमद् भगवद् गीता, श्रीकृष्ण अर्जुन गीता मन पर्ला, या प्रथम शङ्कराचार्य मन पर्ला, या भगवान् वशिष्ठ मन पर्ला, या वेदव्यास मन पर्ला, या के मन पर्छ सबभन्दा ठुलो कुरा, त्यसलाई हामीले कुनै एउटालाई समातौँ, समातेपछि हामी उहाँको निर्देशन अनुसार हिँडेपछि हामीलाई हिँड्न पनि सजिलो हुन्छ, किनभने त्यहाँ मत मतान्तर हुन्न नि, एउटै मत हुन्छ नि त, एउटै निर्देशन हुन्छ नि त, एउटै कुरालाई दृढता गरिएको हुन्छ नि,
यद्यपि एउटै कुरालाई पुष्टाइ गर्न त्यहाँ 100 वटा कुरा आउलान्, तर पनि मूल त एउटै रहन्छ नि त। नदी ठाउँ ठाउँमा अनेक किसिमका विघ्न बाधाहरू आउलान्, तापनि त्यो नदी मा हामी चाहिँ नि त्यो जो पानी बगिराखेको छ त्यसलाई लक्ष्य गरेर हिँडेपछि त जङ्गलहरू ती ढिस्काहरूले त हामीले खास असर पार्दैनन्, त्यसलाई हामी पार गर्न सकिहाल्छौँ। तर धेरै नदीहरूलाई लियौँ भनेदेखि त कहीँ जङ्गल आउला नदीको छेउ, कहीँ के आउला, कहीँ के आउला, कहीँ के आउला, हामी समुद्रमा पुग्न त सक्दैनौँ, बिचमै अल्मलिन्छौँ। त्यसैले भन्नुहुन्छ प्रकाण्ड ज्ञानी अष्टावक्रले, निर्वेद वैराग्य ल्याऊ, किनभने अब संसारको स्थिति त छर्लङ्ग भइसकेको छ सबैलाई, किनभने संसार त सार रहित हो, निन्दायुक्त हो, अनित्य हो। अब यो चाहिँ नि तापै तापले भरिएको, दुःख चिन्ता डरले भरिभराउ हो, सदा सुख पटक्कै छैन, स्थायी शान्ति पटक्कै छैन। बरु चाहिँ नि के देखाइदिएको छ भने संसारले अन्त्यमा बुढो अवस्था देखाइदिएको छ। बुढो भनेपछि सबैको घृणा, यद्यपि कानुनले मान्यता देखाएको छ, प्रौढ भनेको छ, ज्येष्ठ नागरिक भनेको छ, तर व्यवहारमा छैन। बुढो भनेपछि यो भोलि पर्सि सिद्धिने हो, मर्ने हो। हामीलाई त युवा चाहियो, हामीलाई त छोरा चाहियो, बाउ होइन, किन बाउ त भोलि त ढलिहाल्छन्, छोरा त केही बाँच्ला नि त, त्यसबाट हामीलाई केही फाइदा होला नि, लौ खै त बुढाको मूल्याङ्कन। अब यो चाहिँ नि जस्तो व्यवहारमा चाहिँ महिलाहरूलाई पनि खुब अधिकार दिइया छ नि, कानुनमा त सबै कुरा कहीँ चुकिया छैन, कुनै पनि सरकार कुनै पनि देश के व्यवहारमा छ त्यो, हामी आफैले आफैलाई प्रश्न गरेर समाधान हेरौँ न, छ व्यवहारमा? यदि छ भने फेरि महिलाहरूबाट एकदम आक्रोश दिनादिन किन आइरहन्छ त, त्यस्तो त नआउनु पर्ने थियो नि त। त्यसैले हामीले चाहिँ नि यसलाई चाहिँ नि मध्यनजर राखेर हामीले सिद्धान्तमा मात्रै होइन व्यवहारमा पनि, चाहे महिला वर्ग होस्, चाहे वृद्ध वर्ग होस्, चाहे जोसुकै होस्, हामीले उत्तिकै व्यवहार र कानुनमा हामीले चाहिँ दियो भने मुख्य फाइदा आफैलाई हुन्छ, किनभने आफ्नो समान दृष्टि भयो भने, समान दृष्टि भए आफैलाई सुख हुने हो। अब घृणा राग द्वेषले त आफूलाई दुःख हुन्छ नि त, कसैलाई घृणा गरियो भने त फेरि उसले आफूलाई घृणा गर्छ नि त, भोलि गएर त के फाइदा भयो आफूलाई? त्यसैले गर्दाखेरि हामीले चाहिँ अष्टावक्र गुरुले के भन्नुहुन्छ भने, वैराग्य ल्याऊ, निर्वेद दृश्य रहित भाष्य रहित द्रष्टा रूपमा आएर रहु, भाषकमा आएर रहु, अर्थात् अधिष्ठानमा आएर रहु, मूल वस्तुमा आएर रहु। यद्यपि आफ्नो काम आफ्नो ठाउँमा छ, त्यो चलिराखोस्, त्यसमा केही विरोध छैन, त्यो झन् राम्रोसँग हुन्छ, किन सत्य कुरा भेटाउने मान्छेले त राम्ररी कुरा गर्छ, व्यवहारमा इमान्दारिता हुन्छ, अनुशासन हुन्छ, आदर हुन्छ, सम्मान हुन्छ, सबै कुरा हुन्छ, त्यसैले झन् राम्रो हुन्छ कामकाजहरू। त्यसैले भन्नुहुन्छ अष्टावक्रले, यो चाहिँ नि मतमतान्तिर नलागेर एउटै मत, अर्थात् वैराग्य, संसार अनित्य हो, बिना विनश्वर हो, दुःखदायी हो सम्झेर जो मूल स्वरूप अधिष्ठान हो त्यो आत्मा, त्यो सधैँ सुखरूप हो, परिपूर्ण हो, अमर हो, अजर हो, वृद्ध रहित, मृत्यु रहित, सदाकालीन हो, आनन्दै आनन्द हो, यस्तो जानेर यस्तो स्वरूपमा लिइरहने जो कोहीलाई पनि निश्चित रूपमा सुख शान्ति सधैँको लागि हुन्छ भनेर भन्नुहुन्छ कि के यसरी लाग्नेलाई सुख शान्ति हुँदैन र भनेर आफैले प्रश्न गरेर यसरी समाधान दिनुभएको। त्यसैले हाम्रो बाटो यही नै हो, आजको प्रसङ्ग यही हो। अब यस प्रसङ्गमा भोलि फेरि हामी अगाडि बढ्नेछौँ, तबसम्मलाई नमस्कार।